दर्शकबिन यहाँहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। एमा मोटरसाइकलले आफ्नो मूल्य सार्वजनिक गरेको छ। पुरानो मूल्य कति बढ्यो र नयाँ मूल्य कति भन्ने विषयमा हामी यो भिडियो तयार पारेका छौँ। लाइक कमेन्ट र नयाँ दर्शक हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नु होला। भिडियो अन्तिमसम्म हेर्नु होला। हाम्रो पहिलो लिस्टमा रहेको छ एमा सल्युटो। 125 सिसीको यो बाइक यामाहाको सस्तो बाइकमा पनि पर्दछ। यामा सल्युटोको पुरानो मूल्य 2,11,900 थियो भने कम्पनीले यसमा 2,000 बढाएर हाल 2,13,900 पुर्याएको छ। त्यसै गरी अर्को रहेको छ यामा SZRR। यसको पुरानो मूल्य रहेको छ 2,35,900 र यसमा कम्पनीले 2,000 वृद्धि गरी 2,37,900 पुर्याएको छ। त्यसै अर्को रहेको छ यामाको FZ V2। यसको पुरानो मूल्य रहेको छ 2,75,900 र कम्पनीले यसमा 4,000 वृद्धि गरी 2,79,900 पुर्याएको छ। यामा FZS V2 यसको मूल्यमा कम्पनीले कुनै फेरबदल गरेको छैन। यसको पुरानो मूल्य नै कायम राखेको छ। यसको मूल्य रहेको छ 2,79,900 रुपियाँ। यामा FZS V3 यसको पुरानो मूल्य 3,19,900 रहेको थियो भने कम्पनीले 4,000 वृद्धि गरी 3,23,900 पुर्याएको छ। यामाहा XT Z 125 यसको मूल्यमा पनि कुनै फेरबदल गरेको छैन कम्पनीले। यसको मूल्य 3,79,900 नै रहेको छ। यामाहा Fazer 25 यसको मूल्यमा पनि कुनै फेरबदल गरेको छैन कम्पनीले। यसको पुरानै मूल्य 4,14,900 रुपियाँ नै रहेको छ। यामाहा FZ 25 यामाहा FZ 25 पुरानो मूल्य 4,29,900 रहेको थियो भने कम्पनीले 5,000 वृद्धि गरी 4,34,900 पुर्याएको छ। यामाहा MT 15 यामाहा MT 15 पुरानो मूल्य 4,29,900 रहेको थियो भने कम्पनीले 5,000 वृद्धि गरी 4,34,900 पुर्याएको छ। यामाहा R15 V3 यामाहा R15 V3 पुरानो मूल्य 4,64,900 रहेको थियो भने कम्पनीले 5,000 वृद्धि गरी 4,69,900 पुर्याएको छ। यसै गरी यामाहा R3 मूल्यमा कम्पनीले कुनै पनि फेरबदल गरेको छैन। यसको 9,24,900 यथावत नै रहेको छ।